दर्शकवृन्द नमस्ते, प्रेम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले सडकदेखि सदनसम्म र सर्वसाधारणको घरदेखि सरकारसम्म विषय एउटै छ, त्यो हो लिपुलेख। भारत सरकारले लिपुलेखलाई प्रयोग गर्दै मानसरोवर जाने सडक उद्घाटन गरेपछि अहिले नेपालमा निकै बहस सर्किएको छ र धेरै चिन्ता पनि व्यक्त गरिएको छ। अब यो समस्याको समाधान के हुन सक्छ भन्ने विषय नै आज हाम्रो छलफलको मुद्दा हो र यसको निम्ति हामीसँग देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सिपी गुजरेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब यो निकै पीडाको विषय हो। तपाईँहरूले लामो समयदेखि उठाउँदै आउनुभएको थियो, सरकारको ध्यानाकर्षण पनि गराउनु भएको थियो र यो 2015 बढी नेपालीहरूले सुनेको विषय हो। अब अहिले एकाएक होइन भर्खर नेपालीहरूले थाहा पाए जस्तो, सरकारले भर्खरै थाहा पाए जस्तो गरेर यो विषय उठाइएको छ। यो किन यसो भइरहेछ? विषय पुरानै हो, बिचबिचमा पटक पटक यो विषय आउँदै गर्थ्यो, तर अहिले आएर फेरि एक्कासी नेपालको सार्वभौम सत्ता नै लुटिन थाल्यो भन्ने किसिमले यो विषय किन पेचिलो भन्यो? अब यो विषय उठेको त धेरै नै भयो। अब यहाँको 2028 सालदेखि नै अब कालापानीमा भारतीय सेना छ, 1962 नै। अब त्यो बेलादेखि नै यो विषय सामान्य रूपमा उठ्दै आएको हो, तर पछि गएर हामीले पटक पटक चाहिँ यो विषयलाई चाहिँ सरकारको ध्यान आकर्षित पनि गरायौँ, जनतालाई पनि सचेत गराउनको निम्ति हामीले कोसिस पनि गऱ्यौँ। र गत साल जब उनीहरूले नक्सा निकाले, यो विषय चाहिँ धेरैको अगाडि स्पष्ट भयो। नक्सैमा चाहिँ नेपालको जमिन भारतमा मिसाएर यो हाम्रो हो भनेर घोषणा गरेपछि त त्यो विषय त धेरै गम्भीर भयो र हामीले चाहिँ सडक आन्दोलन पनि गऱ्यौँ र चाहिँ गोष्ठीहरू पनि गऱ्यौँ, धेरै प्रचार प्रसार पनि भएकै हो। र त्यो बेलामा पनि यो चर्चा चलेकै हो कि अब भारतले चाहिँ यहाँबाट बाटो पनि बनाउँदैछ भन्ने चर्चा पनि चलेकै होइन, त्यो खन्ने उनीहरू योजनामा थिए भन्ने कुरा पनि जानकारी भएकै हो। तर नेपाल सरकारले त्यसमा कुनै पनि ध्यान दिएन। हामीले भन्यौँ डेलिगेसनमै, अब ओलीजीकैमा हामी डेलिगेसन गयौँ, मैले नेतृत्व गरेका थिएँ, र तपाईँहरूले नक्सा त पहिले सुरु गर्नुहोस्, त्यहाँबाट सुरु गर्नुहोस्। भारतले नक्सा बनाएर चाहिँ अन्तर्राष्ट्रिय रूपमा पठाउँछ, हाम्रो नक्सै छैन, अनि त कसरी प्रतिवाद देखिन्छ त त्यहाँ? हाम्रो जो नक्सा थियो त्यसमा पनि त्यो लिम्पिया झोडा भन्ने रहेको छ। होइन, त्यो चाहिँ अलि विवादास्पद कसरी भयो त भने, यो इन्डियनहरूले जानी बुझिकन बनाएका छन्। किनभने हाम्रो जुन 1816 सुगौली सन्धिले परिभाषित गरेको सिमाना नै हो त्यो, त त्यसमा के भनिएको छ भने काली नदीभन्दा पश्चिमपट्टिको चाहिँ भूभागमा नेपालका राजाले र नेपाल सरकारले अब दाबी गरिने छैन भनेर भनिएको छ। कालीभन्दा पश्चिमको भागलाई माथि दाबी गरिने छैन र त्यहाँका जनतासँग पनि त्यसरी सम्पर्क गरिने छैन भनेर त्यहाँ उल्लेख भएको छ। भनिसकेपछि कालीभन्दा पश्चिमको भनेपछि त त्यसरी निर्धारित गरी पनि वास्तवमा अहिले एउटा हामीले दाबी गर्न सक्ने विपरीत भयो, किनभने काली नदीभन्दा पश्चिम भनेपछि महाकाली नदी नेपालको हो भन्ने बुझिन्छ, काली पश्चिमै भनेर लेखाएको छ त्यहाँ। सिमानाको नदी पनि सुगौली सन्धि पनि उल्लङ्घन गर्यो। भनिसकेपछि त्यहाँ उनीहरूले कृत्रिम रूपले अहिले के गरेका छन् भनेदेखि, जुन चाहिँ काली नदी हो त्यसको मुहान कहाँ हो भन्ने कुरामा अहिले विवाद निकालेर एउटा चाहिँ अब लिम्पिया झुरा लिपुलेख यो सबै पार्ने गरी त्यहाँ एउटा चाहिँ सानो चाहिँ जुन खोला छ काली खोला, काली खोलालाई नै काली नदी हो भनेर त्यहाँ एउटा सानो काली मन्दिरको काली मन्दिर पनि बनाएर भ्रम सिर्जना गरेर नयाँ सिमाना अब गर्ने ठुलो षड्यन्त्र पहिलेदेखि नै भएको छ। यो कुरा हामीले सबै प्रष्ट गऱ्यौँ, तर यो सरकारले कुनै ध्यानै दिएन। र यो जति बेला हामीले यो कुरो त्यतिखेर उठाएका थियौँ त्यतिखेर पनि यो निकै एउटा बसको विषय बनिरहेकै थियो र यतिखेरै चाहिँ स्टेप चाल्नुपर्छ भनेर हामीले भनेका थियौँ। होइन, हामी त हटाउनेमै छौँ, उहाँले त्यही भन्नुभयो, नक्सा किन निकाल्नु, नक्सा मात्रै किन निकाल्नु, हामी त सेनै हटाउनेवाला छौँ, हट्नेवालै छ। भनिसकेपछि त एउटा सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीले सेनै हट्दैछ भनेर भनिसकेपछि त अब के कसरी भएको होला, त्यो प्रक्रियामा होला भन्ने ठान्यौँ हामीले पनि, तर अहिले हुँदा त त्यो पनि छैन, केही पनि छैन। एउटा नोट पठाएका थियौँ भनेर भन्छ, होइन, एउटा डिप्लोमेटिक नोट पठाएकोलाई उनीहरूले ठुलो बहादुरी गरेको भनेर अहिले भनिरहेछ। भनेपछि चाहिँ उनीहरू जानी बुझिकन
अब एउटा दलाली गर्नको निम्ति चाहिँ आफ्नो भूभाग माथिको जुन दाबी हो सरकारको त्यो दाबी पनि करिबरी छोड्न उनीहरूले लागिसके। त्यसकारण एकदम गम्भीर ठाउँमा अहिले चाहिँ स्थिति आइपुगेको हुनाले अब हाम्रो लागि राम्रै पनि भएको छ कि अब यसलाई हामीले छोड्नु हुँदैन। अब यो इस्युलाई निरन्तर अगाडि बढाएर लैजानुपर्छ। यो इस्युलाई अब फेरि छोड्दै फेरि चाहिँ एकपल्ट इन्डियाले अर्को स्टेप चालेपछि अनि त्यसको प्रतिक्रिया दिँदै यो गर्नु हुँदैन। हाम्रो गल्ती त्यहाँनिर भएको छ। जो सरकारले अहिले जस्तो अब नेकपाका दुवैजना अध्यक्षको पनि वक्तव्य आयो, हामीले पढ्यौँ, परराष्ट्र मन्त्रालयले पनि वक्तव्य जारी गरेको छ, संसदमा पनि प्रदीप गेवालले हामीले सुन्यौँ, संसदीय समितिमा पनि उहाँले जोडतोड रूपमा आफ्नो कुराहरू राख्नुभएको छ। यो हिसाबले हेर्दाखेरि सरकारले प्रयास गरेको तर भारतले नमानेको भन्ने देखिन्छ। अब यसलाई कसरी हेर्ने यो विषयलाई? त्यो भनेर सरकारले सुख पाउँदैन नि। हामीले त भन्ने कुरा भनेकै हो, वक्तव्य पनि दिएकै हो, तर मान्दिएन भारतले त हाम्रो के लाग्छ भनेर भन्न पाइन्छ सरकारमा बसेर कि यस्तो अवस्थामा यो सरकारले आफ्नो चाहिँ भूभागको पनि रक्षा गर्न नसक्ने कस्तो सरकार भयो त? त्यो सुरक्षा गर्न नसक्ने सरकारले के भन्नु पऱ्यो भने हामीले सकेनौँ, हामी छोडिदिन्छौँ, को सक्छ त्यही आऊ भन्नु पऱ्यो नि। हाम्रो भूभाग हो 19 किलोमिटर, भारतले मेच्यो भनेर संसदमा परराष्ट्र मन्त्रीजी गिडगिडाउनुहुन्छ, हामी केही गर्न सक्दैनौँ, केही गर्न सक्दैनौँ पनि भन्ने अनि सरकारमा पनि बसेर नि यो दुइटै कुरा हुँदैन। यो त अन्तर्राष्ट्रिय मान्यताको कुरा पनि हो नि, अन्तर्राष्ट्रिय रूपमा पनि त्यही हुन्छ नि। सामान्य इस्युहरूमा प्रधानमन्त्रीहरूले राजीनामा गर्छन्, राष्ट्रपतिहरूले राजीनामा गर्छन्, होइन? अब सामान्य यो कोरोनाको इस्युमा कतिजना महत्त्वपूर्ण मन्त्रीहरूले राजीनामा गरेका छन् भनेपछि अब यहाँ यस्तो लिज्जडपना देखाएर किन बस्नु त? अब प्रश्न त आउँछ नि। त्यसकारण अब एउटा रोज्नु पऱ्यो उहाँहरूले, यो विषयलाई लिएर अगाडि बढ्नु ठिक छ, नेपाली जनता छन् नि पछाडि, सबै राजनीतिक पार्टी चाहिँ उहाँहरूको पछाडि हुन्छ, होइन? यो एजेन्डा लिएर अगाडि बढौँ, राष्ट्रलाई बचाउनको निम्ति सब नेपाली जनता एकताबद्ध हुन्छन्, स्टेप बाई स्टेप जाउँ। हामीले सजेसन पनि दिएको, मैले एउटा सेमिनारमा उहाँहरूले आयोजना गरेको गोष्ठीमा मैले 4-5 सुझाव पनि दिएको थिएँ, स्टेप बाई स्टेप तपाईँहरू यसो गर्नुहोस्, हाम्रो सुझाव छ, पहिला तपाईँले नक्सा निकाल्नुहोस् र अन्तर्राष्ट्रिय रूपमा प्रोटेस्ट गरौँ, हाम्रो नक्सा यो हो भने कूटनीतिक माध्यमबाट भन्ने कुरा अब नचाहिने कुरा हो, होइन? कूटनीतिक ठिक छ, अनि त्यसपछि तपाईँहरू ठिक छ कूटनीतिक पनि जानुहोस्, एउटा च्यानल त्यो पनि गर्नु पऱ्यो, किनभने कूटनीतिक प्रयासै भएन भन्ने कुरा होला, त्यो पनि गर्नुहोस्। तर कूटनीति कूटनीतिक भनेर बसिरहने होइन, किन भारतबाट त हाम्रो समाधान आएन, किनभने भारतको प्रधानमन्त्रीलाई फुर्सद भएन, परराष्ट्र मन्त्रीलाई फुर्सद भएन भनेर सुख पाइन्छ? एउटा त्यो च्यानल पनि खोल्नुहोस्, ठिकै छ। विगतका सरकारहरूले पनि प्रयास त गरे, किनभने तपाईँले भनिसक्नुभयो 1962 कुरा हो, 2015 सुशील कोइरालाको पालामा अलिकति उजागर भएर नेपाली जनताले थाहा पाए, होइन? विगतका सरकारहरूले पनि कूटनीतिक प्रयास त गरेका रहेछन्, अब अहिलेको सरकारले पनि कूटनीतिक प्रयास गरे भन्यौँ, तर अब कूटनीतिक प्रयासबाट समाधान आएन भने अब यो कूटनीतिकपछि किन लागिरहनु पर्यो? होइन, यसको पनि स्टेपहरू चाहिँ हामी मिलाउँ। पहिला नक्सा निकाल्नुहोस्, ठिक छ, तपाईँहरूले कूटनीतिक त्यो पनि के हुनु पऱ्यो, टाइम बन्ड हुनु पऱ्यो नि। कूटनीतिक प्रयास भनेर अनन्त चाहिँ नि वर्षौँ भइसक्यो कूटनीतिक प्रयास चलिरहेको छ भनेर नि कहीँ हुन्छ? चिट्ठी पठाएको छ, टाइम बन्ड हुन्छ, कतिन्जेल तपाईँले कूटनीतिक प्रयास गर्नुहुन्छ, कति डेट तपाईँले फिक्स गर्नुभयो वार्ताको? प्रधानमन्त्री स्तरमा कुरै भएको छैन अहिलेसम्म, मोदीले चाहिँ एस्केप गरिरहेछन् त्यहाँबाट, होइन? त्यो प्रत्यक्ष कुरा पनि भएको छैन, कुन लेभलमा कुरा गर्ने हो कूटनीतिक लेभलमा त्यो कुरो हुनु पऱ्यो, वार्ताको लागि चाहिँ डेट फिक्स गर्नु पऱ्यो, ठाउँ फिक्स हुनु पऱ्यो, त्यो पनि गर्नुहोस्, त्यहाँबाट यसलाई अन्तर्राष्ट्रियकरण गरौँ, सँगसँगै गर्ने, सँगसँगै अन्तर्राष्ट्रियकरण पनि गर्ने, अन्तर्राष्ट्रियकरण सँगसँगै गर्ने, त्यहाँबाट अन्तर्राष्ट्रियकरणमा पनि अब हामीले चाहिँ अब युएनमा युएनका विभिन्न त्यहाँ मिसनहरू छन्, विभिन्न विभागहरू छन्, अनि अन्तर्राष्ट्रिय कोर्टमा हामीले मुद्दा दिन सक्छौँ। अन्तर्राष्ट्रियकरण भनेको के रहेछ र यसका प्रयासहरू यसका प्रक्रियाहरू के हुन्छन् त्यो चाहिँ अलि भन्दै होइन? अब अन्तर्राष्ट्रियकरण भनेको चाहिँ अब युएनसँग जोडिएको कुरा भयो, किनभने युएनलाई छोडेर अर्को अन्तर्राष्ट्रिय डिलिङ त हुँदैन, युएनका विभिन्न विभागहरू छन्, होइन? युएनको हामीले चाहिँ जुन फोरममा हामीले यो कुरा उठाउन सक्छौँ, होइन? त्यहाँ जवाफ भारतले दिनुपर्छ त्यसको, अनि मुद्दा दायर गर्न सक्छौँ, इन्टरनेसनल कोर्ट छ त्यो, होइन? त्यो कोर्टमा हामीले मुद्दा दायर गर्न सक्छौँ, हाम्रा प्रमाण जति त्यहाँ दिन सक्छौँ, त्यहाँ इन्डियाले चाहिँ प्रतिवादी भएर अब त्यहाँ मुद्दा गर्नुपर्छ। यो प्रक्रियातिर हामी खोइ गएको,
त्यहाँबाट सँगसँगै हामीले के पनि गर्नुपर्छ भने अब यदि त्यसबाट पनि भएन भने एउटा कुरा हामीले गर्न के सक्छौँ भनेदेखि हाम्रो सीमा सिल गर्नुपर्छ र यही बेलामा कमसेकम ल तारै लगाइदिउँ न पर्खाल लाउन नसकौँ होला तार लगाइदिउँ तार लगायो भने त हाम्रो त धेरै प्रोटेक्सन हुने रहेछ नि त अहिले यो कोरोनाको समस्या पनि हामीलाई कस्तोसँग भएको छ नि त हामी चाहिँ सीमा बन्द नभएको हुनाले भारतले ल्याएर सिमानासम्म नेपालीलाई राखिदिन्छ लुजाओ भनिदिन्छ ल हेर्नुहोस् अब हामीले अनावश्यक रूपले अब अहिले यहाँ त कोरोना भाइरस चाहिँ असाध्य फैलिएको छ इन्डियामा तीव्र रूपमा गतिमा फैलिएको छ नेपालमा तुलनात्मक रूपले कम छ अलिक ट्रेसिङ राम्रोसँग नभएर नि हुनसक्छ त्यो जे होस् नेपालमा गएपछि अब सुरक्षित हुन्छ भन्यो भने यहाँ लाखौँ भारतीयहरू प्रवेश गर्नेवाला छ भनेपछि हामीलाई यो सीमा सुरक्षा नभएको कारणले सीमामा तारबार केही पनि नभएको हुनाले पर्खाल नभएको हुनाले त धेरैतिर समस्या उत्पन्न भएको छ हामीले यो मामिलामा चाहे कूटनीतिक प्रयास होस् चाहे अन्तर्राष्ट्रियकरणको कुरा होस् यो चाहिँ भारत विरुद्ध मात्रै गर्ने हो कि चीन विरुद्ध पनि हो किनभने यसमा त चीन पनि जोडिएको छ चीन त साइलेन्ट किलरको रूपमा देखियो हो चीनले पनि जुन चाहिँ लिपुलेख चाहिँ दुई देशको चाहिँ उनीहरूको ट्रेड र ट्रान्जिटको पोइन्ट चाहिँ बनाउँ जुन बनाएका छन् त्यो गम्भीर प्रकारको हस्तक्षेप हो त्यो पनि र चीनलाई हामीले प्रोटेस्ट त्यतिखेरै गरेका थियौँ हामीले नै हाम्रै पार्टीको तर्फबाट म गएर उसको चाइनिज राजदूतलाई हामीले दिन खोज्यौँ हाम्रो बाहिर आएर त्यस्तो लिने चलन छैन भने उनीहरूले होइन बाहिर आएर यसरी बुझ्ने हाम्रो चलन छैन उहाँ भनेर उहाँले भन्नुभयो तपाईँको जे चलन छ त्यही गर्नुहोस् त्यसो भए म हामी भित्रै आउँछु भनेर भित्रै गएर दिएको हो एम्बेसी प्रयास चाहिँ देखिएन सरकारका तर्फबाट चाहिँ चीनलाई झकझकाउने नोट दिने केही पनि गरिएन त्यो देखिएन तपाईँहरूले आफ्नो पार्टीगत रूपमा पार्टीको तर्फबाट गऱ्यौँ र उनीहरूले के भने हामी चाहिँ ठिकै छ परराष्ट्र मन्त्रालयलाई हामीले पठाइदिन्छौँ यो तपाईँहरूले दिनुभएको र उनीहरूले नै कारवाही गर्ने हामीले गर्ने होइन हामी चाहिँ यो तपाईँहरूको पठाइदिन्छौँ भनेर सम्म उहाँले भन्नुभयो तर सरकारको तर्फबाट अफिसियल्ली त्यसको प्रोटेस्ट भएकै छैन त्यसो हुनाले त्यसरी अर्को देशको पोइन्टलाई दुई अरू अरू सम्पर्क सम्बन्धै नभएको दुईवटा देशले कि त त्यो ट्रान्जिट पोइन्ट उनीहरूलाई चाहिन्थ्यो ट्रेडको लागि भने त नेपालसँग भन्नु पऱ्यो नि यो त्रिदेशीय बनाऊँ भन्न सकिने थियो नि नेपाल सहमत भइदिएको भए त त्रिदेशीय पोइन्ट हुन सक्थ्यो नि त तर जसको चाहिँ जमिन छ त्यसलाई चाहिँ थाहै छैन द्वि देशीय पोइन्ट भनेर त्यस्तो चाहिँ एग्रिमेन्ट गर्न पाइन्छ छिमेकीले हामीमाथि घात गरेका छन् अब फेरि यसमा चाहिँ बराबरी भन्न चाहिँ मिल्दैन फेरि त्यो एउटा पोइन्टमा चाहिँ चाइनाले गरेको हो जस्तो अहिले सगरमाथा हाम्रो हो भन्यो भन्ने कुरा आयो प्रोटेस्ट हुने बित्तिकै उनीहरूले होइन भनेर सच्याए ल ठिकै छ होइन त्यो सच्याउन त फाइनै भयो तर भारत र नेपालको बिचमा त 1,880 किलोमिटर जुन जमिन छ त्यहाँ चाहिँ 76 ठाउँमा चाहिँ अतिक्रमण भएको छ त्यो त उनीहरूकै रिपोर्टमा अहिले अझ 91 ठाउँ भन्ने आएछ अरे अहिले शस्त्र प्रहरीको जुन रिपोर्ट छ त्यो 91 ठाउँ भन्ने छ पहिले हामीले 76 ठाउँ भन्दै आएको थियौँ त्योभन्दा पनि बढी भएको छ भनेर उनीहरूकै सशस्त्र बढ्दै गएको छ भनेपछि अब इन्डियाले चाहिँ सबैतिर यसरी हस्तक्षेप गरेको छ अतिक्रमण गरेको छ अब सुस्ता महेशपुर अब त्यो छँदैछ कालापानी अब सेनै राखेको छ त्यस कारण यहाँ के भनेदेखि चाइना र इन्डियाले उस्तै हुन् भनेर भन्न चाहिँ मिल्दैन बराबरी गरेको छ भने जस्तो चाहिँ कुरा हुँदैन चाइनाले जुन ठाउँमा गरेको छ त्यो चाहिँ लिपुलेखमा गरेको छ त्यसको प्रोटेस्ट हामीले गर्नुपर्छ अब यो किसिमले अगाडि बढ्न अहिलेको सरकारको सामर्थ्य देखिन्छ कि देखिँदैन किनभने अब अहिले सुन्दाखेरि त प्रचण्डज्यू पनि निकै जुर्मुराउनु भएको छ संसदीय समितिदेखि लिएर सबै ठाउँमा उहाँले चाइनालाई पनि पोल्नु भएको छ उहाँ अलिकति अब यसलाई चाहिँ बाहिरै लैजानुपर्छ कूटनीतिक प्रयास भएन भन्ने किसिमको कुरा उहाँको हिजो सुनियो अब सरकारका मन्त्री प्रधानमन्त्रीले त अब हिजोका दिनमा सेनै हटाउने भन्ने कुरा गर्नुभयो यी सबै कुरा यी फेक हुन् अथवा रियली दे आर सिरियस यो चाहिँ के छ भने अब त्यो बेलाको राजनीतिक परिस्थिति माहौल जनताको आक्रोश सबै हेरेर बोलिदिने गरेका छन् जस्तो ओलीजीले त्यतिखेरै भन्नुभयो त्यतिखेरै आन्दोलन उठ्नेवाला पनि थियो हामीले सेनै फिर्ता गराइदिन्छौँ भनेपछि त अब प्रधानमन्त्रीले भनेपछि त हामीले पनि ठिकै छ अलिकति टाइम त चाहियो भनेपछि त टाइम त दिनु पऱ्यो त्यो बेलामा जब जनताको चाहिँ सेन्टिमेन्ट होइन देश बचाउनु पर्छ एक इन्च जमिन पनि हामी छोड्दैनौँ हामी रगत दिन तयार छौँ भन्ने खालको चाहिँ सेन्टिमेन्ट आइरहेको बेलामा चाहिँ त्यसलाई अलिकति मत्थर गर्नुको निम्ति चाहिँ उहाँहरूले पनि अलिकति बोलिदिने त्यसपछि चाहिँ त्यो अब सेन्टिमेन्ट चाहिँ
कुल डाउन हुन्छ, कुल डाउन भएपछि उहाँले त्यो इस्यु नै नउठाइदिने, अहिलेसम्म हुँदै आएको पनि त्यही हो, विगतमा पनि त्यही भयो, अहिले प्रचण्डजीको पनि विगतमा उहाँले त्यस्तै गर्दै आउनु भएको होला, भएको हुनाले अहिले पनि त्यस्तै हो कि भन्ने चाहिँ लागिरहेको छ। तर अब के गर्नुपर्छ त भन्दा ठोस रूपमा स्टेप चाल्नु पऱ्यो, अब चालिहाल्नु पऱ्यो ल, वार्ता गर्ने हो भने कुटनीति पहल गर्ने हो भने पहल गरिहाल्नु पऱ्यो, वार्ताको डेट फिक्स गर्नु पऱ्यो। किनभने तपाईँले भने जस्तो यदि कुनै उनीहरूले सम्झौता गरेका छन् केही लेनदेनको कुराहरू होइन, विभिन्न राजनीतिक लेनदेन हुनसक्ला, ती चिजहरूमा उहाँहरू फस्नु भएको छ भने त उहाँहरूले बोल्ने बाहेक अरू के गर्न सक्नुहुन्छ? हो अब त्यो उहाँहरूले गर्नु भएन भने अब अरूले पहल लिनु पऱ्यो। हामी राष्ट्रको चाहिँ त्यत्रो भूभाग चाहिँ खुलैआम चाहिँ उद्घाटन गरेर दिल्लीबाट हामीले बाटो बनायौँ भनेर घोषणा गरेको कुरालाई हामीले कसरी चाहिँ बर्दाश्त गर्न सक्छौँ? राष्ट्रिय अस्मिताको कुरा भयो, कसरी नेपाली जनताले त्यसलाई सहन गर्न सक्छन्? होइन, त्यो त सहन गर्न सक्दैन। त्यसले के निम्त्याउँछ भने सरकार आफ्नो जिम्मेवारीबाट पन्सियो भने अब जनता अगाडि बढ्छ। एउटा बडो अर्को पनि एउटा आशंकाको विषय छ, यदि हामीले जोडी खोज्यौँ भने, भारतसँग जोडी खोज्ने, चिनसँग जोडी खोज्यौँ भने अब हामीलाई विभिन्न समस्याहरू आइपर्ने, राजनीतिक समस्या आउने, आर्थिक समस्या आउने, हिजो नाकाबन्दी हामीले बेहोरेकै हो र अहिले काङ्ग्रेसले उठाएको पनि एउटा एजेन्डा छ। 2015 सुशील कोइरालाले लिपु लेखका सन्दर्भमा एउटा नोट पठाउँदाखेरि उहाँको राज्यकीय भ्रमण पनि रोकियो र नाकाबन्दी पनि सहनु पर्यो होइन। अब त्यसका पछाडिका आधारहरू उहाँहरू अझ व्याख्या गर्दै जानुहोला, तपाईँलाई पनि थाहा होला। अब त्यो किसिमका समस्याहरू भोलिका दिनमा पनि आउन सक्छन् नि? आउन सक्छन्। त्यो सुशीलजीको कुरा त्यो हामीलाई पनि थाहा छ, हामी उहाँसँग राम्रै कुराकानी हुन्थ्यो, उहाँ प्राइम मिनिस्टर हुँदा म बेला बेलामा बोलाउनु पनि हुन्थ्यो, फेरि यस्तो अवस्था आएपछि के गर्ने भन्ने पनि हुन्थ्यो उहाँले, र हामी पनि भेट भएर यो विषयमा कुरै पनि भएको थियो। र म पठाउँछु, म एकदम असहमत छु, मेरो तर्फबाट म चाहिँ पठाउनु पर्ने चिठीहरू, प्रोटेस्ट लेटरहरू म पठाउँछु भन्नुभएको थियो उहाँले। र पछि चाहिँ उहाँको चाहिँ जुन भ्रमण पनि रद्द भयो, त्यति कारणले भयो कि अरू भयो त्यो त हामीलाई सबै कुरा त थाहा भएन, तर त्यो कुरो चाहिँ उहाँले चाहिँ गर्नुभएको थियो, त्यतिखेर चाहिँ हामीसँगै पनि गर्नुभएको थियो। जे भए पनि राष्ट्र बचाउनको निम्ति त अब हामीले आवश्यकता पर्दा बलिदान पनि गर्नु पऱ्यो नि त। हाम्रा पुर्खाहरूले रगतै बगाएर चाहिँ बनाएको राष्ट्र त हो, आवश्यकता पर्दाखेरि त्यो गर्नुपर्छ। र भनेपछि के युद्ध गर्नु पऱ्यो? होइन, युद्ध गर्न त अहिले हामीले रगत बगाउने भने युद्धै त हो, त्यही त अब अहिले मैले अघि भन्दै थिएँ। र यसको स्टेप बाई स्टेप जाँदाखेरि जस्तो अब पहिला नक्सा बनाउने, अनि त्यहाँबाट प्रोटेस्ट लेटर दिने, अनि वार्ताको डेट फिक्स गर्ने, वार्ता कहाँ हुन्छ कहिले हुन्छ भन्ने कुराको सार्वजनिक जानकारी गराउने, जनताले पनि बुझ्नु पऱ्यो नि, थाहा पाउनु पऱ्यो, जानकारी गराउने, त्यस पछाडिबाट गएर अन्तर्राष्ट्रिय उसमा चाहिँ यो कुरालाई पठाइहाल्ने सँगसँगै, किन अगाडि पठाएर बिग्रिँदैन नि, बायोलेटरल टकबाट यो कुरो हल भयो भनेदेखि विथड्र गर्दै भइहाल्यो। त्यही त, त्यो गर्दाखेरि हाम्रो त यहाँ जनतालाई भोक भोकै मर्नुपर्ने अवस्था होला भन्ने हो, हामीले हातमुख जोड्न साँझ बिहान होइन त्यसकै गाह्रो भइहाल्छ। होइन, त्यस्तो जुतैबाट ल्याएर खान्छौँ हामी, होइन त्यो हो, त्यसले चाहिँ हामीलाई त्यो चेतना चाहिँ बढाउँछ, अब त्यसले राम्रो पनि गर्छ। अहिले हाम्रा आफ्ना जमिन चाहिँ सबै बाँझै छोडिदिएका छौँ हामीले, होइन र अब यता हाम्रो चाहिँ धानको खेतहरू बाँझै छन्, मकैका बारीहरू बाँझै राखिदिन्छौँ, र हामी उताबाट चामल ल्याएर खान्छौँ, बोरामा प्याक भएको चामल चाहिँ रेडिमेड चामल ल्याएर चाहिँ हामी खान्छौँ, यस्तो बानी बिग्रिया छ नि। अनि हामी त्यो पैसा कहाँबाट ल्याउँछौँ भने, अनि खाडीमा गएर त्यस्तो चाहिँ गरिबीमा काम गरेर ल्याएको पैसा चाहिँ ल्या हामीले चामल किनेर खान्छौँ। आत्मनिर्भरताको चाहिँ चेतना हुनु पऱ्यो नि त, नेपाली जनताले नि त सिक्नु पऱ्यो नि, आफ्नो जमिनहरू बाँझै नराख्ने, त्यहाँबाट उत्पादन गर्ने, टिक्ने, लामो समयसम्म लड्ने योजना बनाउनु पऱ्यो नि। फेरि हामी नेपाल चाहिँ एक्लै पनि छैन नि, नेपाल एक्लै छैन नि, त्यो न्यायपूर्ण आन्दोलनमा, न्यायपूर्ण सङ्घर्षमा त सारा विश्वको चाहिँ समर्थन हुन्छ नि, किन डराउनु? समर्थन हुन्छ, तर अब बाजा खेतहरू हामीले फेरि त्यसलाई उर्वर बनाएर धान फलाउँला, कोदो फलाउँला, त्यसपछि खाउँला, अब भारतसँग चाहिँ हामी वाल पनि लगाउँ लडौँ भन्ने हिसाबको, त्यो कति व्यवहारिक कुरा हुन्छ? त्यो होइन, त्यो व्यवहारिक हुन्छ, किनभने आखिर परेपछि त त्यो गर्नु पऱ्यो नि, त्यो दुईवटा चोइस हुन्छ नि, कि त तपाईँ फेरि बाटो पनि बनाउन दिनु पऱ्यो, उसले अर्को स्टेप चाल्ला, त्यो पनि सबै सहँदै जानु पऱ्यो, किन सहनु पऱ्यो भने खान पाइँदैन, चामल उतैबाट आउँछ, दालबाट उतैबाट आउँछ भनेर सहँदै जानु पऱ्यो। त्यो हो भनेदेखि अब देश चाहिँ अब
भारत लाई ल विलय कराइदिनुस् न किन यो झन्झट गरिरहनु भन्ने आउँछ लास्टमा त त्यसको निष्कर्ष त्यही हुन्छ कि त हामी त्यतातिर जानु पर्यो आफ्नो सामर्थ्य बढाउन सक्दैनौ भने विलय हुनुको विकल्प छैन छैन र होइन भने देशलाई हामीले बचाउँछौ लडेर पनि देशलाई जोगाउँछौ भन्ने हो भने यही पोइन्टमा जानु पर्छ हामीले कि लडौं कि विलय गरौं दुईटा भन्दा अर्को कुनै विकल्पै छैन नि अब कि लड्न तयार हुनुस् कि चाहिँ अब दास्ता स्वीकार गर्नुस् हामीले अन्तर्राष्ट्रिय रूपमा उदाहरण देखेका छौँ नि जस्तो क्युबा छ क्युबा त अमेरिकाको चाहिँ नाकै मुनि भन्छन् नि त्यहीँ बसिरहेको छ करिब करिब 55-60 वर्ष भइसक्यो त्यहाँ नाकाबन्दी लगाएको लगाइ छ कोही क्युबा चाहिँ अस्तित्व जोगाइरहेछ अहिले कोरोना भाइरसमा त डाक्टरको टिमै पठाएको थियो होइन भनेपछि इटालीमा त ठुलो टिम पठाएको थियो नि त डाक्टरहरूको चलाइरहेछ त्यसकारण यदि हामीसँग स्वाभिमान छ भने दुःख हुन्छ अब केही समय निष्कर्षमा पुग्नको निम्ति देशमा एउटा राष्ट्रिय सहमति राजनीतिक सहमति हुनुपर्ने हो अब योभन्दा अगाडि एउटा सानो सर्वदलीय बैठक त पहिला बस्या जस्तो देखिया थियो तर त्यसले कुनै परिणाम दिएन अब भइरहेछ के भने एउटा पार्टीको छुट्टै स्टेटमेन्ट निस्किने तपाईँहरूको छुट्टै स्टेटमेन्ट निस्किने तपाईँहरूको छुट्टै अभियान हुने होइन अब काङ्ग्रेसले छुट्टै निकाल्ने सम्पूर्ण राजनीतिक दलहरू यहाँको नागरिक समाज जनतालाई एकीकृत गर्ने गरी त्यो किसिमको मेकानिजम र त्यो माहौल किन सिर्जना भइरहेको छैन यस्तो राष्ट्रिय मुद्दामा अब यो पहलकदमी कसले लिने भन्ने कुरा आउँछ पहलकदमी लिनेमा पहिलो चाहिँ दायित्व सरकारको हो सरकारले सबै पार्टीहरू नागरिक समाज सबैलाई एकताबद्ध गराएर अब एउटा दह्रो मोर्चा खडा गरेर अब लड्नु पर्यो सङ्घर्ष गर्नु पर्यो यो एउटा सरकारकोबाट हुनुपर्ने पहल हो यो होइन यो सरकारको जिम्मेवारी हो तर सरकार त्यो गर्नेवाला छैन अर्को संसदको संसदीय पार्टी उसको हिसाबले संसदीय पार्टीको हिसाबले चाहिँ प्रमुख प्रतिपक्षी दलले अलि पहल लिनुपर्ने हो सत्ता पक्षले लिएन अब हामी लिन्छौँ भन्नुपर्ने हो संसदीय परिपाटी अनुसार त्यो पनि छैन फेरि नेपाली कङ्ग्रेस त्यसले पनि लिइरहेको छैन एउटा वक्तव्य जारी गरे त्यसैलाई काफी सिद्धिहाल्यो अनि अब कसले लिने त भन्दाखेरि त्योभन्दा संसदभन्दा बाहिर भएकालाई फेरि सत्ता पक्ष र प्रतिपक्षको के छ भने संसद यो भन्दा बाहिर चाहिँ कुनै पनि शक्ति नै छैन भने जस्तो छ उनीहरूको केहीमा पनि उनीहरूले चाहिँ त्यसमा सहभागी गराउँदैन जुन पार्टीहरू राष्ट्रिय पार्टी आफू राष्ट्रिय पार्टीमा चाहिँ रिकग्नाइज नभएका पार्टीहरू जुन छन् तिनलाई पार्टी नै गर्दैन यिनीहरूले मान्छे नगर्ने यिनीहरूले बोलाउँदा पनि बोलाउँदैन उठाएको मुद्दामा ध्यानै छैन ध्यानै छैन हामीलाई हो गर्ने भन्छन् केही गर्न सक्दैन त्यसकारण हाम्रो तर्फबाट चाहिँ यहाँ अहिले बिचमा वक्तव्य पनि आएको थियो हाम्रो साना चाहिँ पार्टीहरू 10 पार्टीको हाम्रो मोर्चा बनेको छ जुन एमसिसीको विरुद्धमा पनि हामीले गरेका थियौँ यो कालापानी लिपुलेक आदिमा पनि गरेका थियौँ त्यो आन्दोलन गर्दाखेरि 10 पार्टीको मोर्चा बनेको छ हाम्रो त्यो मोर्चा चाहिँ क्रियाशीलै छ अहिले पनि एउटा वक्तव्य जारी गरिरहेको छ अहिले हामी एउटा आन्दोलनको घोषणा गर्थ्यौँ तर लकडाउन भएको हुनाले त्यो गर्नु मिलेन त्यसकारण हामीले अहिले वक्तव्य मात्र दिएर बसेका छौँ त्यसकारण त्यहाँभन्दा बाहिर हामी छौँ हामी अरूहरूसँग पनि वार्ता गर्न चाहन्छौँ किनभने देश बचाउने कुरा हो जसलाई पनि आउन दिनुपर्छ अस्ति मैले सुने कसैलाई चाहिँ यो भूतपूर्व को आइआइजीहरू उसलाई गिरफ्तार गरे किन म देश बचाउँछु भनेर लड्न आउँछ भने आउँदो आइज भन्नुपर्छ नि देश बचाउनु भनेर एउटा नागरिकतामा विदेशीहरूले अतिक्रमण गरेको बेलामा देशभित्र छलफल हुन्छन् आवाज उठ्छन् भने ती आवाजहरूले त सरकारलाई मद्दतै गर्छ मद्दत गर्छ त्यो हाम्रो शक्ति चाहिँ बढ्छ यो के रहेछ अब विभिन्न छलफल पनि हुन नदिने प्रोटेस्ट पनि हुन नदिने होइन शान्तिपूर्ण प्रोटेस्ट हुन नदिने कारण चाहिँ के रहेछ अब यहाँ एउटा त उनीहरूले बहाना चाहिँ यही लकडाउनलाई बनाएछन् कोरोना भाइरसलाई बनाएछन् किनभने त्यसको चाहिँ नियम उल्लङ्घन गर्यो भने छन् अब यस्तो बेलामा चाहिँ अब सरकारले पनि केही पनि नगर्ने त्यो इस्यु नै चाहिँ हराउने अवस्थामा त जनताले त कहाँ अहिले खपेर बस्छ नि त उनीहरू त स्वतस्फूर्त रूपमा सडकमा उत्रे हाम्रै पनि युवाहरू विद्यार्थीहरू गए अब गिरफ्तार पनि भए होइन जब कि हामीले त्यस्तो खालको ठोस योजना त बनाइसकेका थिएनौँ अब त सहनै नसकेर चाहिँ स्वतस्फूर्त रूपमा अब जनता सडकमा उत्रे अब मैले भनिहालेँ नि यदि यस्तै सरकारको यही रवैया हो भने यही मात्रै होइन अब लाखौँ जनता सडकमा उत्रिनुपर्छ देशभक्तहरू त उत्रिनै पर्यो नि जे होला होला अब यहाँ भित्री रूपमा चाहिँ अब यो सरकारसँग लड्नु पर्ला बाहिर रूपमा भारतका विरुद्ध लड्नु पर्ला तर यो इस्युलाई चाहिँ हामीले छोड्नु हुँदैन भन्ने नै हाम्रो हो र यो लकडाउन भइसके लकडाउन चाहिँ खुकुलो भएपछि निश्चित रूपले अब एउटा सडक आन्दोलन हुन्छ यो विषयमा गर्नै पर्छ र अब जहाँसम्म अब
हाम्रो चाहिँ सैनिक शक्ति त त्यति ठुलो छैन, भारतीय सेना चाहिँ धेरै ठुलो छ, हैन के गरी लड्नु भन्ने अहिले गएर हामी भारतसँग भिन्ने लड्ने मोरल प्रेसर फायरिङ गर्ने अहिले चाहिँ हामीले दुवैतिरबाट अब जस्तो बरु त्यस्तो फायरिङ त चाइना र इन्डियामा भइरहेको छ नि, भर्खरै पनि 10-15 जना चाहिँ घाइते भए बोर्डरमा, त्यस्तो त क्लास त उनीहरू पनि हुने गर्छ नि होइन, अहिले हाम्रो त त्यो पनि भएको छ, पाकिस्तान र इन्डियाको भइरहन्छ, त्यस्ता त्यस्ता इन्डियाको भएकै हो, त्यस्ता कुस्ती भएकै हो, त्यस कारण चाहिँ अब त्यस्तो त पनि उनीहरूको पनि हुनसक्छ, हामी चाहिँ जेन्युन इस्युलाई लिएर हामी चाहिँ सङ्घर्ष गर्ने। अब त्यसको निम्ति हामीले के आह्वान गर्न सक्छौँ भने हामीले सुझाव पनि दिएका थियौँ, सैनिक भर्ती खोलिदिनुहोस् न, स्वैच्छिक सैनिक भर्ती, युवकहरू हामी लड्छौँ भनेर भनेका छौँ, लु आउनुहोस् लड्नुहोस्, एउटा च्यानलबाट लड्नुहोस् न, वैधानिक तरिकाबाट लड्नुहोस्, त्यो हामीले वैधानिक तरिकाबाट लड्न दियो भने त्यो अवसर, त्यस कारण सैनिक भर्ती अनिवार्य नभनिदिने होइन, त्यो स्थिति आइसक्यो हो र होइन, त्यो त्यसको पनि योजना बनाउनु पर्छ नि, किनभने खोइ त छोड्यो त उसले, इन्डिया त अगाडि बढेको बढै छ त, ल भन्नुहोस् त, काला पानीमा सेना राखी छोडेको छ, त्यतिले नि पुगेको छ, हामीले यहाँ सेना निर्माण गरेर भारतसँग लड्न सक्छौँ होइन, सेना अरू अर्को कुनै देशसँग होइन, सेना निर्माण गरेर किन सकिँदैन, मैले त उसकै उदाहरण दिइहालेँ नि, मैले क्युबाको क्युबाको चाहिँ अमेरिका युएसएको तुलना गरेर हेर्दाखेरि त क्युबा त कति ठुलो फोर्स हो र, ल हेर्नुहोस् ठिकै ठिकै छ, उसले चाहिँ अमेरिकी साम्राज्यवाद भनेर ऊ गरेको छ, एउटा उत्तर कोरिया भन्नुहोस् न होइन, कुनै एउटा लडिराखेको नगरिकन ट्रम्पलाई आफ्नो भूमिमा ल्याएर ल्याइरहेको छ, किन छेप्यास्त तपाईँहरूले, हाम्रो कुराकानी हुन्छ त्यहाँका उहरू, किन तपाईँहरूको देश त अलि चाहिँ नि आर्थिक रूपले त्यति सम्पन्न होइन, क्षेप्यास्त्र बनाएर त्यहाँ चाहिँ तपाईँहरूको आर्थिक समस्या उत्पन्न भएको छ, क्षेप्यास्त्र चाहिँ निर्माण गरेको छ भनेर आरोप छ तपाईँहरूलाई, भने हाम्रो बाध्यता हो नि त, क्षेप्यास्त्र भएन भने त सिधिहाल्छ नि, दक्षिण कोरियामा आएर फायरिङ गरिहाल्छ, यो भयो के भने अब छिमेकी बदल्न सकिँदैन, छिमेकीसँग मिलेर बस्नुपर्छ भन्ने एउटा कहावत पहिलेदेखि चलिआएको छ, अब हाम्रो देशको राजनीति हेर्दाखेरि अब छिमेकीसँग हाम्रो तितोपन बढ्दै जाने हो भने हामी कहाँ त पश्चिमाहरूको प्रभाव पनि त्यही किसिमको छ, पश्चिमाहरूलाई हेर्दा दृष्टिकोण पनि हामी कहाँ गतिलो छैन, यहाँ इसाईकरण गर्ने आफ्ना मुद्दाहरू चलाउने अनि नेपाललाई प्लेटफर्म बनाएर चाइनाको जासुसी गर्ने होइन, त्यो किसिमका कुराहरू पनि बेला मौकामा सुन्दै आएका छन्। अब यो लिपुलेखको सन्दर्भमा भारत र चिनसँग टसल यदि हामीले बढाउँदै गयो भने पश्चिममा प्रभाव बढी हुने र त्यसले अर्को खतरा ल्याउने सम्भावना हुँदैन, अहिले यो लिपुलेखको इस्यु उठाउने बित्तिकै यही इस्युमा चाहिँ भारत र चाइनाको मोर्चाबन्दी भएर हामीसँग लड्ने लडाइँ गर्न आउने फौजी कन्फ्रन्टेसन हुने त्यो ठाउँमा जाँदै जाँदैन अहिले होइन, हामीले यो सबै गर्ने भनेको त्यो त अन्तिम विकल्पको तयारी पनि गर्नु पऱ्यो नि, त्यो त स्टेप बाई स्टेप जाने हो जानलाई त, अहिले हामी लड्न जाने होइन नि त, अहिले चाहिँ अब तपाईँहरू चाहिँ अनिवार्य सेना भर्तीमा आउनुहोस् भन्ने भर्ती खोलेर अब चाहिँ फायरिङ फायर खोलिहाल्ने बोर्डरमा गएर भनेको त होइन, हामीले तयारी सबै गर्नुपर्छ, जनतालाई त्यो चेतना दिनुपर्छ, विभिन्न ठाउँमा चाहिँ विभिन्न देशमा चाहिँ सैनिक तालिम लिएर बसेका छन् त, इजरायलले त गरेको छ, त्यो कुन ठुलो कुरो हो र, त्यो जनतालाई युवाहरूलाई आफ्नो देशका जनतालाई फौजी तालिम दिएर तयार भएर राख्ने, हामी कहाँ त यत्रो सेना छ त लगभग 1 लाखको सङ्ख्यामा, होइन भारतसँग लड्नको निम्तिको जो कुरा भएको छ होइन, भारतको सेनामाथि विश्वास नभएर हो कि राष्ट्रिय सेनामाथि होइन, माने यो यति थोरै हुन्छ भन्ने हिसाब नै भन्ने हो भने आम युवाहरू भइसकेपछि कहाँ थोरै हुन्छ, थोरै पनि हुँदैन, त्यस कारण हामीले फेरि हामी कूटनीतिक पहल पनि गर्छौँ, अन्तर्राष्ट्रिय समर्थन पनि जुटाउन कोसिस गर्छौँ, सबै पहल गर्छौँ नि त, सबै कुरालाई खुल्ला राख्छौँ हामीले, त्यो अवस्थामा हामीले यो लडाइँ हार्दैनौँ किनभने सत्य हाम्रो पक्षमा छ, पश्चिमाहरू हाबी हुने सम्भावना कतिको देखिन्छ, होइन उनीहरू पनि कोसिस त गरिरहेछन् नि, उनीहरू पनि कोसिस गरिरहेछन्, तर पश्चिमाहरूलाई चाहिँ के छ त भने इन्डिया र चाइना चाहिँ हाम्रो अब ठ्याक्कै बोर्डरमै भएको हुनाले त्यो प्रभाव बढाउनको निम्ति उनीहरूलाई सजिलो छ, पश्चिमाहरूलाई त्यति सजिलो छैन, अब जहाँसम्म पश्चिमी खास गरेर अमेरिकाले चाहिँ या नेपालमा चाहिँ भारतलाई नै छोडिदिएको छ, तिमीहरूको व्याख्याहरू हो तिमीहरू नै गर, सानो देश हो हामी किन त्यहाँ गइरहनु भनेर अमेरिकाले चाहिँ भारतलाई छोडिदिँदै आएको कुरा हो, तिमीहरू नै गर किनभने यसले पनि माग गर्छ हामीलाई यति पनि नछोडिदिने, त्यो त हाम्रो व्याख्याहरूमा पर्छ भनेपछि तिमी नै गर भनेर अमेरिकाले कहिले पनि चासो लिँदैन, भारतले जति हस्तक्षेप गरे पनि चाइनालाई छोडौँ भनेर चाइनासँग टसल चल्छ हो, अनि त्यसो हुनाले उसले छोडिदिन्छ, एमसिसीको कुरा पनि छ, त्यसो हुनाले कुरा के हो भने
हामीले आफ्नो तयारी गर्न हामी स्वतन्त्र छौँ। त्यो तयारी गर्ने बित्तिकै एउटा ठुलो चाहिँ युद्धको चाहिँ हामीले सामना अहिले नै गरिहाल्नु पनि पर्दैन, तर हामी सबैको निम्ति चाहिँ अहिलेदेखि नै त्यो स्टेपहरू सबै मिलाएर अन्तिमसम्मको निम्ति चाहिँ हामीले सोचेर अगाडि बढ्न चाहिँ जरुरी छ। यो सबैको निम्ति देशमा त एउटा बलियो सरकार चाहिन्छ। बलियो सरकार नभएको होइन, टु थर्ड मेजोरिटीको थियो, अहिले पनि लगभग हाई मेजोरिटी छ होइन, तर चाहिँ अल्पमतको सरकार जस्तो यसका गतिविधि देखिन्छन् र स्वयं पार्टीभित्र त्यो बिग्रहको अवस्था छ। भनेपछि तपाईँले भनेका ती कुराहरूमा हामी कसरी पुग्ने त? अब त्यसको लागि चाहिँ यो पुरै यदि यो कूटनीतिक पहलबाट यो समस्या हल भएन भने यो मेजोरिटी सेजोरिटी भनेर यो रहँदैन। हेर्नुहोस् यसले के गर्छ यो मेजोरिटीले? अहिले त नेपाली जनताको आँखा पनि खुलो होला जस्तो लाग्छ। यो संसदको चाहिँ दुई तिहाई बहुमत भनेपछि ओहो, यसमा त यति शक्ति प्राप्त हुन्छ कि यो त अलमाइटी जस्तो जे पनि गर्न सक्छ भन्ने भ्रम परेको थियो नि। के लसार बाटो लाग्यो त? भारतसँग एउटा चिठी चाहिँ पठाउन सक्दैन। दुई तिहाईको के मतलब हो? यो दुई तिहाई भन्ने चाहिँ जुन फोबिया हो नि, यो पनि सुसिद्धि हो। अब नयाँ ढङ्गले जान्छ नि, सरकार पनि नयाँ बनाउनु पर्छ नि। जब यो असक्षम साबित हुन्छ, राष्ट्र जोगाउन सक्दैन भने अनि त्यसले बसिरहेर सुख पाउँछ? उसले भोलेन्टरीली त्यहाँबाट चाहिँ उनीहरू स्टेप डाउन गर्नुपर्छ। भएन भने त जनताले हटाउँछ नि। भनेपछि अहिले सर्वदलीय सर्वसम्मतिको एउटा राष्ट्रिय सरकारको आवश्यकता छ? होइन, त्यो बेला पर्न सक्छ, अहिले जरुरी छ कि छैन? होइन, अहिले अब यो प्रक्रियामा जान्छ। अब अहिले त सरकारले आफ्नो तहबाट ओलीजीले भने जस्तै हामी सेनै हटाइहाल्छौँ भनेर सेनै हटाएर देखायो भने त नपर्ला होइन। यो हामीले गल्ती गरेछौँ, यो बाटो बनाउन ठिक छ, त्यो बाटो तपाईँहरूले प्रयोग गर्नुहोस् भनेर छोडिदिएछ इन्डियाले भने धन्यवाद भनिदिने कुरो आउला। तर अहिलेसम्मको जुन उनीहरूको रवैया छ त्यो देख्दाखेरि इन्डियाले त्यो भन्दैन, किनभने उनीहरूको चाहिँ परराष्ट्र मन्त्रालयले अर्को स्टेटमेन्ट जारी गरिसक्यो नि, हामीले त हाम्रै भूभागमा पो बाटो बनाएको, त त्यहाँ पनि नपाउनु हामीले भनिसक्यो उसले। भनेपछि इन्डियाले त्यो छोड्नेवाला छैन, त्यस कारण यो चिज धेरै गम्भीर बन्नेवाला छ। अनि आफूले सक्दा पनि नसक्ने, अनि के अरे सरकार पनि ममा पनि बसिरहने, अनि रोएर मात्रै बसेर हुन्छ? अर्काले खाइसकेको चाहिँ देश चाहिँ अनि त्यहाँबाट यहाँ बसेर रोइदिएर हुन्छ? हुँदैन। असक्षम भइसकेपछि स्टेप डाउन गर्नु पऱ्यो, त्यहाँबाट अर्को तयारी हुन्छ। अहिले नै हामीले त्यो एजेन्डा त बनाइसकेका छैनौँ, तर भोलि चाहिँ क्रान्तिकारीहरूले शक्तिहरूले जो चाहिँ देशभक्तहरूले अर्को एजेन्डा तयार गर्नु आवश्यक हुन्छ, र जुन सक्षम सरकार निर्माण गर्छ त्यसले चाहिँ नेतृत्व गरेर जान्छ र अनि राष्ट्रिय स्वाधीनताको रक्षा गर्छ, देश बचाउँछ। त्यस्तो खालको स्थिति अब आउनेवाला छ। अहिले यिनीहरूले जो अहिले रोइकराई गरिदियो भइहाल्छ नि, केही दिन दुई चार दिन रोइकराई गरिदिएपछि भइहाल्छ नि भनेर उनीहरूले ठानेका छन् भने त्यो अब गल्ती भएको छ। अहिले फेरि दोहोऱ्याएर फेरि अब हामी जाँदाखेरि ओलीजीले म अब फेरि चाहिँ हटाइहाल्छु नि म सेना भन्नुभयो भने हामी पत्याउँदैनौँ नि, किनभने कतिचोटि ठग्ने अब। त्यस कारण स्थिति धेरै गम्भीर छ। अब त्यसरी ठगेर अब यसो रोइदिएर आँसु पुछिदिएर हुनेवाला छैन, अब गरेर देखाउनु पर्ने बेला भएको छ, र गरेर देखाउन सकिन्छ। हिम्मतका साथ हामीहरू अगाडि बढ्यौँ भने हाम्रो इतिहास पनि त्यस्तै छ, गौरवपूर्ण इतिहास छ होइन। त्यस्तो नेपाली जाति हो, हामीले यो दिउँसै चाहिँ दिन दहाडै चाहिँ अतिक्रमण गरेर हाम्रो जमिन चाहिँ नि कसैले कब्जा गरेर दिल्लीबाट घोषणा गर्छ भने यसलाई सहेर नेपाली जनताले बस्दैन। हस् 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 दर्शकबिन, प्रेम संवादमा हामीसँग देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सिपी गजरेल हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।